साथीहरु आज भने अलिकति नौलो पाराको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। अहिले हामी अरुणाचलमा छौं। विशेष गरेर यहाँ आउनुको उद्देश्य के हो भने यहाँनिर एकजना दाजु हुनुहुन्छ, उहाँले खेती गर्नुहुन्छ है, चिया बगानको यो रबरको बोटहरु, रबरको खेती निकाल्ने गर्नुहुन्छ। अन्त उहाँसँग भेटघाट गरेर यसको बारेमा आइडिया लिनको लागि यहाँ आको। अन्त यहाँ हाम्रो क्यामेराम्यानलाई यहाँ दाजुलाई देखाउने स्याउरो दाजु। स्याउरो। अच्छा दाजु, तपाईले यो रबरको बारेमा यो रबरको खेती तपाईले कहिलेदेखि सुरु गर्नु भएको दाजु? मैले 2008 बाट 2008 बाट। हजुर। यसको चाहिँ यो कुन चाहिँ भेराइटिजको रबर भन्नु सकिन्छ दाजु? यो मलेसियन है। अच्छा, तपाईको यो कति बिघाको जमिन हो दाजु? यो कति बिघामा छ? टोटल मैले 35 हेक्टरमा लगाएको छु भाइ। 35 हेक्टरमा है। हजुर। यसको चाहिँ इन्कम चाहिँ कस्तो हुन्छ जब यसको सिजन भएपछि काट्नु यसरी निकाल्न थालेपछि मन्थली महिनाभरि नै यसको इन्कम हुने गर्छ कि हामीले धेरै कुर्नु पर्ने हुन्छ दाजु? हैन, यो तपाईको यसलाई पहिला पुली ल्याएर लगाएपछि चाहिँ बोट बिरुवा भनौँ न, बिरुवा ल्याएर लगाएपछि चाहिँ तपाईले 5 साल 6 साल वेट गर्नुपर्छ। अच्छा। यसको यो घाँस, यसको यो बोट चाहिँ, हजुर, यसको बिच चाहिँ कम्तीमा पनि तपाईको 18 इन्चको हुनु पर्यो। हजुर। 18 इन्च भएपछि चाहिँ यसलाई बस हार्भेस्टिङ गर्न सुरु गरिन्छ। यसरी नै यो अब यो चाहिँ अब तपाईको 9-10 सालको घाँस भयो त। हजुर। अनि यो चाहिँ अब मेच्योर्ड भयो। अनि यसै चाहिँ यसलाई यसो हार्भेस्टिङ गर्नु चाहिँ तपाईको 18 इन्चको गोलाइ हुनु पर्यो। अच्छा, यो टोकरी भरिनुको लागि यो कति समय लिन्छ यसले? यसले बेसी तपाईको यो सिजनमा त तपाईको 2 घण्टा। अच्छा, 2 घण्टामा भरिरहन्छ है? हजुर। यो अब 2 घण्टा कहिले भरिनु पनि सक्छ, कहिले नभरिनु पनि सक्छ हैन? हजुर। यो अब अलिक उसले गर्दाखेरि, हजुर, यो क्लाइमेटले गर्दा पनि कहिले भरिन्छ। त प्राय यो सिजनमा चाहिँ भरिन्छ। अब यो तपाईको अक्टोबर, नोभेम्बर, डिसेम्बरमा चाहिँ यो भरिन्छ। अच्छा, यो 35 हेक्टरमा अहिले त सबै जग्गै तपाईको यो अहिले यो निकाल्ने कार्य चलिरहेको छ। एक दिनमा चाहिँ यो कति लिटरसम्म तपाईले अहिले बटुल्नु हुँदैछ, कलेक्सन गर्नुहुन्छ? दिनमा 500-600 लिटर जति जम्मा गर्छु। 500-600 लिटर है? हजुर। बनाउँदाखेरि 500-600 लिटरको चाहिँ हामीले रबर बनाउँदाखेरि चाहिँ त्यो रबर चाहिँ कति केजीको अन्दाजमा आउँछ दाजु? 500-600 लिटरको तपाईँ धर्दिनँ, यो 250 केजी। अच्छा, 2.5 कुइन्टल। 2.5 कुइन्टल हुन्छ। यसको बिक्री बट्टा चाहिँ केजीको हिसाबमै जान्छ कि? केजीको हिसाब, केजी। अच्छा। यसको रेट अप एन्ड डाउन भइबस्छ। हजुर। तपाईले यो गरेको यो खेती गर्नु भएकोदेखि यता हाइस्ट रेट पाउनु भएको चाहिँ केजीको कतिसम्म पाउनु भयो? मैले 240 सम्म पाएँ। 240 पाउनु है? हजुर, केजीमा। अच्छा, भनिसकेपछि हजुर, रबर यो सबै त्यो टायर अब प्लास्टिकमा जुन पनि सामान हुन्छ यहाँबाटै बन्छ। तपाईको यो चाहिँ तपाईको यो त तपाईको एउटा एक भाग मात्रै हो तपाईको यो? हजुर। अरू भाग चाहिँ यहाँदेखि अलिक टाढामा अन्त पनि छ। 35 हेक्टर भनेपछि त सानो जमिन त होइन? हजुर, अन्त पनि छ। हजुर। अच्छा, यसको रबर बनाउने प्रोसेस तपाईँको जुन चाहिँ कारखाना छ, हजुर, त्यहाँ पनि हामी अलिकति भिजिट गर्न चाहन्छौँ। तपाईँले त्यहाँ पनि अलिकति जानकारी दिनुहोस् न। म देखाइदिन्छु। हामी यसलाई के भन्नु दाजु? भट्टा भन्नु कि भट्टी भन्नु कि कारखाना भन्नु कि? यो त कारखानै भनौँ है, एउटा सानो। हो। यो चाहिँ भनेपछि बिहान थापेको यो दाजु? हजुर। यो 1.5 घण्टा भयो। 1.5 घण्टा। अच्छा, 1.5 घण्टामा यति। अहिले हामी उहाँको रबर बनाउने फ्याक्ट्रीमा आएका छौँ।
यो वरिपरि देखिएको सेतो चाहिँ यो कस्तो पाराले दाजु यो अहिले हामीले त्यो देख्दाखेरि त लिक्विडमा देखेको छ तरल पदार्थ देखियो त्यहाँ है हजुर यो चाहिँ चाम्रो चाहिँ कसरी बनाउने त यस्तो दाजु अब त्यसलाई उठाएर ल्याइन्छ हजुर टोकरी उठायो त्यसलाई उठाएर ल्याइन्छ जम्मा गरिन्छ होइन हजुर हजुर जम्मा गरिन्छ हजुर जम्मा गरेपछि चाहिँ अब यो ट्रे छ है अच्छा यो हजुर यो ट्रेबाट अब त्यसबाट यसमा जोखिन्छ यहाँ जोख्ने बाटीहरू छ यो जोख्ने बाटी हो है अच्छा यसको अब यो लिटर सिस्टम अब यो तपाईँ 1 लिटर या 1.5 लिटरको बनाउने कतिको बनाउने त्यसमा जोखेर यो ट्रेमा जम्मा गरिन्छ अच्छा ट्रेमा जम्मा पानीसँग मिसाएर जम्मा गरिन्छ जम्मा गरेपछि यहाँ तपाईँको एसिड दिन्छन् फेरि एसिडले घोलिन्छ अच्छा अच्छा घोलेपछि यो जम्मा हुन्छ अनि यसलाई अब यो 2-4 घन्टा राखेपछि चाहिँ फेरि मेसिनमा लगेर यसलाई पेल्नु पर्यो पेलेर यो चाहिँ पेल्ने हो पल्लो चाहिँ फिनिसिङ दिने हो अच्छा यो यसरी घुर्छ यो हातले नै चलाउनु हातले पर्ने नै चलाउँछन् यसरी अच्छा यो चाहिँ अब यसलाई प्लेट बनाउने हो पल्लोले चाहिँ फिनिसिङ दिन्छ यो सब सामग्रीहरू यहाँ चाहिने सामग्रीहरू यसमा जम्मा गरिन्छ यो डब्बा हुँदो हजुर ल्याइन्छ लिक्विड हजुर यो चाहिँ भनेपछि मेसिनमा पेलेर यो हामीले- रेडिमेड हो यो अब यसरी भेला गरियो अँ यसलाई चाहिँ जामिसकेपछि मेसिनमा पेल्यो पेलियो मेसिनमा पेलिसकेपछि यस्तो खालको प्लेट बनाइयो आयो है यो प्लेट बनाइयो अच्छा रबरकै सेप आइगएछ नि त अब त है हजुर यहाँदेखि चाहिँ के हुन्छ दाजु प्रोसेसहरू अब यसको बादमा यी अब सन ड्राई यो पानी सुक्नुको लागि हजुर अच्छा घाममा पनि सुकाउनु पर्यो हजुर सन ड्राई यो चाहिँ यसलाई भन्छ सन ड्राई यो पानी यहाँ धुनुपर्छ नि यसलाई हजुर यो धोएर चाहिँ सन ड्राई गरियो यी हजुर सन ड्राई गरेपछि चाहिँ यसले रूप लिन्छ यो खालको रूप लिन्छ यो घाममा चाहिँ कति समयसम्म सुकाउनु पर्ने दाजु यसको टाइम हुँदैन टाइम हुँदैन है यसलाई अब यो यस्तो यो चाहिँ अब रूप सुकिसक्यो बदलिँदै गयो अच्छा त्यहाँ सेतो छ भने यहाँनिर अलिक ब्राउन कलरको हामीले देख्यौँ अब यसलाई भित्र हाल्न सकिन्छ पानी सुक्यो यसको मतलब हजुर त्यहाँ धोको पानीहरू सुक्यो अब यसलाई यता ल्याइन्छ यो चाहिँ तपाईँको सुकाउने जग्गा यसलाई स्क्रेप भन्छ यो अच्छा त्यहाँ भरे उठाएर जति अलिअलि रहन्छ नि हजुर त्यसलाई फेरि केटाहरूले उठाएर ल्याउँछ हजुर उठाएर ल्याएर यहाँ सुकाउँछ यो स्क्रेप यसको क्वालिटी अलिक लोमा जान्छ बिक्री बट्टामा ए अच्छा यो लास्टमा रहेको अब यो चाहिँ यहाँ भट्टामा पस्नुलाई रेडी भएको अच्छा यो चाहिँ घामबाट सुकेर त्यहाँदेखि फेरि अब यो भट्टामा? यहाँ भट्टामा पस्नुलाई रेडी तर भित्र जग्गा नभएर यहाँ बसेको हजुर अलिकति फोकस गर्नुहोस् यो चाहिँ तपाईँको भट्टा हजुर अच्छा यो रहेछ नि त है यहाँदेखि चाहिँ आगो दिनु पर्यो हजुर आगो दिएपछि चाहिँ अब यो आएपछि यो भित्र भट्टा यो भित्र अच्छा अब यो यता भट्टाभित्र अहिले बत्ती छैन दाजु बत्ती बलेको छ ए अब यो चाहिँ रेडिमेड माल रेडी भएको यो अब सप्लाई अब यो मार्केट जानुको लागि तयार छ तयारी भयो यो आज उठाउँछ केटाहरूले उठाएर यो माल दिन्छ भित्र बाहिरको माल छुर्पिस यो रेडी भएको माल यो
यो भट्टा चाहिँ यस्तो पाराले यो धुवाले नै सुक्नु पर्दो रहेछ खासमा यसलाई, धुवा र रापले। किनभने यो माथिल्लोपट्टि बनाइएको छ, यसको आगो फुक्नै बाहिर छ। मलाई चाहिँ यो सुकुटी नेपालतिर सुकुटी बनाएको प्रोसेस जस्तै लाग्यो। एउटा रबरको यो बिजनेस भयो है। हजुर तपाईँसँग चियापत्तीको पनि धेरै बिगामा तपाईँको चियापत्तीको पनि बिजनेस छ भन्ने सुनेको हामीले यहाँ अहिले एक दुई यताउता हेर्दाखेरि देखियो पनि। हजुर चिया बगानको चाहिँ कति हेक्टर जस्तोमा छ तपाईँको लिनुभएको छ? अलिअलि 1-1.5 बिघा छ। 1-1.5 बिघा भन्नाले हेक्टरमा चाहिँ कति? हेक्टरमा 15-20 होला हौ। 15-20 हेक्टरमा चियापत्ती छ है। अच्छा, यो यता भएको यो सबै नै रबरको बोट? हजुर तपाईँले यसको पुल्ली भन्नुहुन्छ है, यसको प्लान्ट बिरुवा पनि सप्लाई गर्ने गर्नुभएको छ? छैन है, त्यो चाहिँ गरिएको छैन। अच्छा, उहाँसँग भेटेर है हामीले यसरी रबरको बारेमा जानकारी लिन पाउँदा धेरै खुसी लागेको छ। उहाँको मेहनत देख्दाखेरि खेती गर्दाखेरि कस्तो पाराले गर्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण। अब जस्तै हामीले केही गऱ्यौँ एउटा सानो फुक्टामा गर्ने चलन छ हाम्रोतिर है, तर यस्तो पाराले यो रबर त मलाई लाग्छ हाम्रो सिक्किमतिर पनि हुनसक्छ, लोवर बेल्टमा हाम्रो सिक्किमतिर पनि हुनसक्छ यो। हजुर अन्त यस्तै पाराले ठुलो खेती गर्नु पाइयो भने यसको पनि एउटा राम्रो इन्कम सोर्स हुने रहेछ भन्ने लाग्यो। अन्त यति भन्दै दाजु एकदम धन्यवाद सेवा र है तपाईँलाई। अच्छा, अब भने हामी उहाँको रबर बगान, रबर फ्याक्ट्री, चिया बगान घुमेर उहाँले हामीलाई इटानगर जाउँ भाइ घुमेर जानुहोस् भन्ने हुँदाखेरि अब भने हामी इटानगर अरुणाचलको क्यापिटल जाँदैछौँ। त्यहाँ घुमेर फेरि रिटर्न भएर आउनेछौँ।